भारतीय प्रधानमन्त्री मोदी बिना जानकारी कालापानी क्षेत्रको भ्रमणमा नेपाली भूमि कुटीमा उत्रेर मन्दिरमा पूजापाठ। झापाको अर्जुनधारामा एमालेको कार्यक्रम बिथोल्ने प्रयास, कार्यक्रममा सहभागी नेताहरूको गाडी तोडफोड। कोशीको मुख्यमन्त्रीमा माओवादीका आङ्बोलाई अघि सार्ने गठबन्धनको निर्णय, शुक्रबारबाट संसदको चालु अधिवेशन अन्त्य गर्ने सहमति। इजरायलमा रहेका 250 नेपालीलाई स्वदेश फर्काइयो, मृत्यु भएकाको शव ल्याउन भने ढिलाइ हुने। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बजेट सक्ने र झारा टार्ने खालको भएको जनप्रतिनिधिहरूकै गुनासो, विपन्नलाई गुजारा चलाउन भने सहयोग। बझाङ केन्द्रबिन्दु भएर गैराती फेरि भूकम्प, भाटे खोला आसपास केन्द्र भएर 5.2 म्याग्निच्युडको पराकम्प। टालटुले तरिकाले अर्थतन्त्रमा देखिएका समस्या समाधान नहुने प्रधानमन्त्रीको भनाई, पुनरुत्थानका लागि उच्च स्तरीय आयोग बनाउने प्रतिबद्धता। उपराष्ट्रपति राम सहाय प्रसाद यादव डेंगू संक्रमणपछि अस्पताल भर्ना, यादवको निजामती अस्पताल बानेश्वरमा उपचार हुँदै। राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको रासोपा सभापति रवि लामिछानेको भनाई, इजरायल स्थित नेपाली दूतावासले गैर आवासीय नेपालीहरूले जति पनि काम गर्न नसकेको आरोप। भारत सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाउने तयारी, उखु उत्पादनमा कमी आएका कारण चिनी निर्यातमा प्रतिबन्ध। दशैंलाई लक्षित गरेर यो वर्ष उपत्यकामा करिब 50,000 खसी बोका बिक्री गर्ने तयारी, विभिन्न जिल्लाबाट खसी बोका च्याङ्ग्रा राजधानी ल्याउने क्रम सुरु। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई अनलाइन माध्यमबाट मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था गर्ने, मतदाता नामावली दर्ता तथा अध्यावधिक कार्यविधि 2080 मस्यौदा तयार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित, आजका लागि तोकिएको मुद्दाको सुनवाई न्यायाधीश अभावको कारण देखाउँदै स्थगित गरियो। नवलपरासीको बर्दाघाट बजारबाट नक्कली नोट र नोट बनाउन प्रयोग हुने सामग्री सहित 2 युवक पक्राउ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा कोरियन कम्पनीहरूलाई नेपालमा लगानी गर्न आग्रह, कोरियन लगानीकर्तालाई नेपालमा स्वागत गर्न इच्छुक रहेको भनाए। चाडपर्व नजिकिँदै गर्दा चितवन ट्राफिकद्वारा दुर्घटना न्यूनीकरणका लागि राजमार्गको विभिन्न ठाउँमा छड्के चेक जाँच सुरु, प्रति घण्टा 40 किलोमिटरभन्दा छिटो गतिमा सवारी चलाएको पाइएमा कारवाही गरिने। आज विश्व दृष्टि दिवस, नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रम गरेर मनाइयो। 2023 सेप्टेम्बरसम्म यस वर्ष नेपालमा डेङ्गु संक्रमित हुनेको संख्या 38,069 पुग्यो, सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो 2 महिनाको अवधिमा 1,17,13,75,000 राजस्व असुल गर्यो। नेपाल टेलिकमद्वारा आजदेखि लागू हुने गरी अटम अफर सार्वजनिक, अफर अन्तर्गत टेलिकमको नेटवर्कभित्र 13 रुपियाँमा बिहान 5 बजेदेखि बेलुकी 5 बजेसम्म असीमित कुरा गर्ने सुविधा उपलब्ध हुने। मिरमिरे लघुवित्त वित्तीय संस्थाले आजदेखि थप सार्वजनिक सेयर एफपिओ निष्कासन, असोज 30 गतेसम्म न्यूनतम 10 देखि अधिकतम 1,000 कित्तासम्म आवेदन दिन सकिने। काठमाडौँ महानगरपालिकाद्वारा 2 दिने निःशुल्क आँखा परीक्षण शिविर सञ्चालन। नेकपा एमालेद्वारा सुदूरपश्चिममा सहमतिबाट पदाधिकारी चयन, अध्यक्षमा अछामका कृष्ण प्रसाद जैसी छानिए। प्रधानमन्त्री दाहालद्वारा खेल क्षेत्रको प्रवर्धनका लागि सरकार प्रमुखको हैसियतले आफूले कुनै कसर बाँकी नराख्ने बताए,
खेलाडीलाई उचित पुरस्कार दिने काममा आफू लागेको प्रतिक्रिया। ललितपुरमा साथीलाई पेट्रोल छर्किएर आगो लगाई फरार रहेका एकजना पक्राउ, पक्राउ पर्नेमा पर्सा घर भएका सुभाष बिक। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 700 रुपियाँले बढ्यो। छापावल सुन तोलामा 1,09,500 रुपियाँमा कारोबार। वनेपाबाट 7 किलो चाँदी, शहीद भारतीय नागरिक अश्विनी सराफ पक्राउ। चाँदी बारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयद्वारा सामाजिक सञ्जालबाट ठगी गर्ने एक महिला पक्राउ। पक्राउ पर्नेमा ललितपुर घर भएकी 29 वर्षीय मनिषा मल्ल। भ्रष्टाचार अभियोगमा दोषी ठहरिएका रौतहटको फतुवा। विजयपुर नगरपालिकाका प्रमुख गोपाल राय यादवलाई 3 वर्ष कैद र 15 लाख रुपियाँ जरिवाना। इजरायली बमबारी र नाकाबन्दीपछि गाजा क्षेत्रमा मानवीय संकट। गाजा क्षेत्रका सर्वसाधारण नागरिकहरूलाई खाद्यान्न, इन्धन र पानीको अभाव।